विचारहरूको मन्थन हो यो कला साहित्य उत्सव। विचारहरूको मन्थन हो यो कला साहित्य। अबको 1 घण्टा हामी नेपालको राजनीतिको केन्द्रमा रहेको संघीयताको बहस 7 वर्षदेखि हामी हाम्रो संविधान सभा यही विषयमा विवादित छ। संघीयताको बहस 1 घण्टा आज अबको 1 घण्टा हामी छलफल गर्नेछौँ। प्यानलिस्ट हुनुहुन्छ भवानी बराल, जो लामो समयदेखि संघीयता खास गरिकन लिम्बुवानको मुद्दासँग जोडिएर उहाँले लिम्बुवानको मुद्दालाई सशक्त रूपमा अगाडि बढाइराख्नु भएको छ। भवानी बराल, म उहाँलाई अगाडि आउनु हुनको लागि अनुरोध गर्दछु, निमन्त्रणा गर्दछु। यसै गरी केशव दाहाल, उहाँ वैकल्पिक विचार मञ्च इटरीसँग आबद्ध हुनुहुन्छ। कान्तिपुर दैनिकमा संघीयता र नेपालको राजनीतिको समसामयिक विषयमा उहाँको लेखहरू हामीले पढ्ने गरेका छौँ। यसै गरी प्रशान्त झा, संघीयता र मधेसको विषयमा निरन्तर लेख्दै आउनुभएका हिन्दुस्तान टाइम्सका एसोसिएट एडिटर, जो यही कार्यक्रमको लागि आजै दिल्लीबाट यो कार्यक्रमको लागि आउनुभएको छ। उहाँलाई पनि म अगाडि आइदिन अनुरोध गर्दछु। यसै गरी संविधान सभाका सदस्य, यस क्षेत्रबाट निर्वाचित हुनुभएका रबिन कोइराला, उहाँलाई पनि म अगाडि निम्त्याउँछु। र यो संघीयताको बसको 1 घण्टाको मोडरेटर हुनुहुन्छ सागर शिवाकोटी। 5 वर्षमा निष्कर्ष ननिस्केको यो एउटा विषय अबको 1 घण्टामा कति निस्किन्छ त्यो तपाईँहरूकै कुरो। कम्तीमा प्रश्नसम्म जाग्न सक्यो भने त्यो एउटा उपलब्धि हुनेछ। र म 1 घण्टा भएकोले गर्दाखेरि 4 जना हुनुहुन्छ, कति समय पुग्छ म प्रश्न सुरु गरिहालेँ र माननीय ज्यूबाटै म प्रश्न सुरु गर्छु। पहिलो प्रश्न, अहिले संघीयताको विषयमा पहिले जति कन्फिडेन्टली मान्छे संघीयताका पक्षमा बोल्दै थियो, अहिले खै के हो भन्ने तरिकाले बोल्दैछन्। एकचोटि स्पष्ट हुने गरी भनिदिनुहोस्, संघीयता किन? धन्यवाद छ। आदरणीय सम्पूर्ण महानुभावहरू, संघीयता नेपालका सन्दर्भमा संघीयताको प्रश्न आजको ज्वलन्त प्रश्न हो र यो प्रश्नसँग सम्बन्धित भएर नेपालका अधिकांश जनताहरू आफ्नो सचेतताको मत समेत प्रयोग गरेर दोस्रो संविधान सभाको निर्वाचन समेत सम्पन्न गरिसकेको अवस्था छ। नेपाल राज्य लामो समयदेखि केन्द्रीकृत शासन प्रणालीमा थियो। केन्द्रीकृत शासन एकात्मक प्रणालीबाट सामन्तवादी सत्ताद्वारा नेपाल भौगोलिक हिसाबले, नेपाल जातीय हिसाबले, नेपाल भाषिक हिसाबले, नेपाल वर्गीय हिसाबले विविधता बोकेको मात्र होइन, विभेद समेत बोकेको देश हो। यस देशलाई राजनैतिक रूपबाट परिवर्तन गरेर 62-63 को जनआन्दोलन मार्फत नयाँ नेपालको परिकल्पना सहित जब नेपाललाई राजनैतिक प्रकृतिका उपलब्धिहरूलाई संघीय लोकतान्त्रिक गणतन्त्रमा संस्थागत गर्ने, समाजमा रहेका सबै खाले विभेदहरूलाई समाप्त गरेर समानतापूर्ण समाज निर्माण गर्ने र समृद्ध नेपाल निर्माण गर्ने ढोका खोल्ने यस अभिप्रायबाट अगाडि बढो। यिनै अभिप्रायका साथ अगाडि बढ्नका लागि नेपाल संघीय संरचनामा, राज्यको पुनर्संरचनामा जानका लागि र नयाँ नेपाल निर्माण गर्दै एउटा समृद्ध नेपाल, समानतापूर्ण नेपाल र सबै खाले राजनीतिक उपलब्धिहरूलाई संस्थागत गर्दा नेपाली जनता, नेपाल राष्ट्र, सार्वभौम नेपाल राष्ट्र, सार्वभौम नेपाली जनताहरूलाई अधिकारयुक्त गराउनका लागि संघीय संरचनामा नेपाल राष्ट्र जानका लागि यी प्रयत्नहरू अगाडि बढेका हुन्। संक्षेपमा मैले यति नै राखौँ। त्यसो भए गाँठो कहाँ छ त केशव सर, मलाई अलिकति खुलाइदिनु। मलाई के लाग्छ भने यो डर लाग्छ कहिलेकाहीँ हामी यो पछिल्लो समय संघीयताको विषयमा जसरी छलफल गर्दैछौँ र कुरा सुनिसकेपछि जसरी तीव्र प्रतिक्रियाहरू, कुरा नसकिँदै सुनिसकेपछि होइन नसकिँदै जसरी तीव्र प्रतिक्रियाहरू आउँछन् त्यसले अलिकति डर लाग्छ। समस्या कहाँ छ होला जस्तो लाग्छ मलाई भने पहिलो कुरा त हामीले
राज्य पुनर्संरचना भनेर भन्यो, यसलाई कम्प्लिट परिभाषाबाट हामीले यो एजेन्डालाई अगाडि राख्न सकेनौँ। पहिलो समस्या त्यहाँनिर छ। राज्य पुनर्संरचना भनेको संहिता मात्रै हो, हामीले यो कुरा स्पष्ट गर्न सकेनौँ, त्यसैले कन्फ्युजन भयो। राज्य पुनर्संरचना भनेको मलाई लाग्छ संहिता त हो, निर्वाचनको कुरा पनि हो, तर यो स्ट्रक्चरको कुरा भयो होला जस्तो लाग्छ मलाई। जस्तो हामी कतिवटा प्रदेश बनाउने, त्यो प्रदेशको नाम के राख्ने, कहाँ सिमाना काट्ने, यो स्ट्रक्चरको कुरा हो। हामी राज्यको पुनर्संरचना गर्दैछौँ भने त्यो राज्यको उत्पादन सम्बन्धको ढाँचा के हुन्छ? हामी समाजवादी राज्य निर्माण गर्दैछौँ कि उदार पुँजीवादी राज्य निर्माण गर्दैछौँ? श्रम सम्बन्धहरूको निरूपण कसरी गरिन्छ? मलाई लाग्छ, मैले के उदाहरण मात्रै भनेको, यो विषय पनि राज्य पुनर्संरचनाको महत्त्वपूर्ण विषय हो, तर हामी संहितामा केन्द्रित भयौँ, त्यसैले समस्या सिर्जना भयो। एउटा म अर्को कुरा पनि राख्छु। दोस्रो, संहिताको कुरा गर्दाखेरि हामीले अर्को कन्फ्युजन के गर्यौँ भने, जस्तो अहिले हाम्रो मानवजीज्यूले पनि भन्नुभयो, किन संहिता हामी खोज्दैछौँ भन्यो भने यो कारण यो कारण यो कारण यो कारण यो कारण, हामीसँग संहिता खोज्ने 50 कारणहरू हामी भन्छौँ। मलाई लाग्छ संहिता त्यस्तो 50 वटा नेपालका समस्याहरूको समाधान दिने दबाई होइन। त्यसैले दोस्रो समस्या त्यहाँनिर भयो। यसको अर्थ फेरि मलाई अघि पनि मैले भने, मलाई डर लाग्छ, म संहितावादी नै हो, संहिता चाहिन्छ, म पहिचानको पनि कुरा गर्छु, पहिचान पनि स्थापित गर्नुपर्छ, तर हामीले राज्य पुनर्संरचना गर्ने र नेपालको समग्र समस्याहरूको समाधान गर्ने भनेर एजेन्डा प्रस्तावित गर्छौँ भने त्यही एजेन्डा मात्रै काफी होइन र त्यही एजेन्डामा मात्रै सारा डिबेट खर्च गर्नु बेठिक छ। मलाई लाग्छ समस्या त्यहीँनिर भयो। प्रशान्तजीलाई क्वेसन, यो अघिल्लोचोटिको संविधान सभाको निर्वाचनमा जति पनि सहमतिहरू भएका थिए, यदि त्यो सहमति कायम गरेर अनि त्यसपछि संहिताको विषयमा बहस गरिएको भए सायद हाम्रो अघिल्लो 1 वर्ष फलदायी हुन सक्थ्यो होला। त्यो दिशामा हाम्रा राजनीतिक दलहरू किन गएनन् होला? म तपाईँको यो प्रश्नको जवाफ दिनुभन्दा अगाडि अलिकति तपाईँले अघि सोध्नु भएको प्रश्नहरू म पस्न चाहन्छु। संहिता किन र संहितामा समस्या किन भएको हो? मलाई लाग्छ यो 2-3 वटा बुझाइमा हाम्रो कमी छ। मिथहरू भन्छन्, त्यो मिथहरू बनेको छ, त्यो मिथलाई तोड्न आवश्यक छ। पहिलो कुरो के हो भने संहिता काठमाडौँले दिएको भनेर एउटा जुन विश्वास छ, मत छ, त्यो गलत हो। संहिता काठमाडौँले दिएको होइन, संहिता मधेसले दिएको हो, माओवादी आन्दोलनले दिएको हो। संहिता नेपालको विविध र डाइभर्स सोसल ग्रुपहरूले चाहेर पाएको हो। काठमाडौँले नचाहेर बाध्य भएर दिएको हो। काठमाडौँले सङ्घीय संरचना निर्णय गर्दैन। यो देशमा जसले संहिता मागेको हो त्यसले सङ्घीय संरचना निर्णय गर्छ। पहिलो कुरो त्यो हो। दोस्रो, यो संहिता नेपालमा इकोनोमिक रिसोर्स बेसलाई म्याक्सिमाइज गर्ने, आर्थिक रूपमा नेपाललाई अप्टिमाइज गर्ने त्यो कारणले पनि आएको होइन। यो संहिता पोलिटिकल पावरको रिडिस्ट्रिब्युसन, राजनीतिक शक्तिको रिडिस्ट्रिब्युसन कसरी हुन्छ र पहिचानको स्वीकृति कसरी हुन्छ, यो 2टा कारणले आएको हो यो माग। र जुन सङ्घीय संरचनाले नेपालको पोलिटिकल पावरलाई रिडिस्ट्रिब्युट गर्दैन र पहिचानलाई स्वीकृत गर्दैन, त्यो संहिताको मतलबै छैन। र तेस्रो कुरा मैले के भन्छु भने, यो तेस्रो मिथ के हो, यो संहिता भनेको एउटा चरण हो, यसले देशलाई टुक्राउँछ। यो कहीँ न कहीँ धेरै नेताहरूमा मेरो एमालेसँग बढी जस्तो असहमति नै हुन्छ, तर माननीयज्यूले अहिले भनेको कुरोसँग सहमति छ। तर उहाँकै पार्टीमा पनि धेरै मान्छेहरूको कस्तो मत रहेछ भने यो संहिता भयो भने देश टुक्रिन्छ। यो संहिता भनेको देशलाई बनाउने एउटा प्रक्रिया हो, देश टुक्रिँदैन। मधेस आन्दोलनबाट संहिता आयो र मधेस आन्दोलनको सार के हो? मधेस आन्दोलनको सार यति छ कि मैले कुर्ता लगाउँछु, मेरो नेपाली त्यति शुद्ध छैन, मेरो बढी नातेदारहरू पटना र लखनऊमा होलान्, कम काठमाडौँमा होलान्, तर म पनि नेपाली नागरिक छु, होइन? त्यो कसरी संस्थागत हुन्छ? संहिता मार्फत संस्थागत हुन्छ। यो 3वटा जुन हाम्रो बुझाइ छ, यो 3वटा बुझाइलाई हामीले सच्याएनौँ भने संहिताको कन्सेप्चुअल बुझाइमा, सैद्धान्तिक बुझाइमा हामीहरू यो डिबेटमा फसिरहन्छौँ जस्तो लाग्छ। यो एउटा कुरो। दोस्रो, तपाईँको जुन प्रश्न छ त्यो प्रश्नमा हेर्नुहोस्, दोस्रो संविधान सभाले एरिथमेटिकको रूपमा
सङ्ख्याको रूपमा शक्ति सन्तुलन जुन छ त्यसलाई परिवर्तन गर्यो। पहिलो संविधान सभामा पहिचान आधारित संहितामा विश्वास गर्ने शक्तिहरू माओवादी मधेस जनजातिको एउटा ककस थियो, उहाँहरूको मत बलियो थियो। योपालि काङ्ग्रेस र एमालेको मत बलियो छ संविधान सभामा, होइन? यो त साधारण बुझाइ हो, सही पनि हो। काङ्ग्रेस र एमाले मैले के भन्छु भने रिलक्टेन्ट फेडरलिस्ट हुन्। उहाँहरू फेडरलिजममा तानेर उहाँहरूले ल्याएको छन्, अरू शक्तिहरूले। उहाँहरूको इच्छा फेडरलिजममा छैन, तर अब उहाँहरू त्यहाँबाट पछाडि हट्न सक्नुहुन्न, त्यो कारणले फस्नु भएको छ। तर अहिले शक्ति सन्तुलन उहाँहरूको पक्षमा गएकोले उहाँहरूले यसरी सङ्घीय संरचना बनाउन खोजिराख्नु भएको छ जसले पोलिटिकल पावरको रिडिस्ट्रिब्युसन गर्दैन। जुन सोसल समूह, सामाजिक वर्ग समूहहरूले काङ्ग्रेस र एमालेको नेतृत्व सुरुदेखि गर्नुभएको छ, त्यो सामाजिक समूहहरूले शक्ति पावर सेयर गर्न चाहनुहुन्न नेपालको अरू सोसल ग्रुपहरूसँग। त्यहाँ गएर कुरो फसेको छ। नेपाली राज्यको संरचना के हुन्छ र नेपाली राज्यको सञ्चालन कुन सोसल समूहहरूले गर्छन्, त्यो पहिलाकै वर्चस्व भएको मान्छेहरूले मात्रै गर्छन्, समुदायहरूले मात्रै गर्छन् कि त्यसमा एउटा इक्विटेबल पावर डिस्ट्रिब्युसन हुन्छ? मूल कुरो त्यही हो। मैले एकैछिन भवानी दाई भन्दा म यतातिर आउन चाहेँ। कङ्ग्रेस एमालेलाई तानेर ल्याएको भन्दै हुनुहुन्छ, म यही उपलब्ध गराउँछु। कङ्ग्रेस एमालेलाई तानेर ल्याएको भन्दै हुन्छ प्रशान्तजीले। अधिकारका लागि त काङ्ग्रेस एमाले पनि लामो समय लडेको थियो। यो सङ्घीयताको विषयमा चाहिँ यसरी तानेर ल्याएको भन्ने कुरामा तपाईँको के छ धारणा? हामीसँग अलि बढ्ता धेरै आग्रह पाल्ने चरित्र छ। हामी चारित्रिक रूपमा अलि उन्नत संस्कृतिको अभ्यास कसरी गर्ने भन्ने पनि चुनौती आज मुलुकमा देखिन्छ। जनआन्दोलन 62-63 मा आइपुग्दाखेरि यो मुलुकका राजनीतिक दल होइन, मुलुकका नागरिकहरू समेत मधेस आन्दोलनमा आइपुग्दा यो मुलुकका मधेस क्षेत्रका जनता मात्र होइन, यो मुलुकका सबै उपेक्षित उत्पीडित मानिसहरूको सहभागिता ती आन्दोलनमा थियो भन्ने कुरालाई स्वीकार गर्नुपर्दछ। हामी संकीर्णताको त्यो बोझ बोकिरहेका छौँ कि फलानु आन्दोलन चाहिँ मेरो मात्रै हो, त्यो आन्दोलन चाहिँ तेरो मात्रै हो भनेर हामी भागभण्डा जबसम्म गर्छौँ, यो संकीर्णताबाट माथि उठ्दैनौँ, तबसम्म हामीले यसलाई अगाडि बढाउन सक्दैनौँ। यसर्थ म के आग्रह गर्न चाहन्छु भने पहिलो संविधान सभा कसरी विघटित भयो र पहिचानका 5वटा आधारहरू र सामर्थ्यका 4वटा आधारहरू तयार गरेर यो मुलुकलाई राज्य पुनर्संरचनाको दिशा दिने काममा कुन दलको असहमति छ त्यहाँ हामी त्यो हेरौँ। संविधान सभामा सर्वसम्मत रूपबाट ती आधारहरू तयार गरिएका छन् र ती निर्विवाद छन्, ती खण्डित छैनन् र कुनै दलका तर्फबाट त्यसलाई चाहिँ खण्डन गरिएको छैन। जब छैन भने हामीले कुन दललाई तानेर यो ठाउँमा ल्याइ पुर्याउँ वा कुन दललाई धकेलेर हामी कहाँ पुर्याउन खोज्दैछौँ भन्ने विषयमा गणितीय हिसाब किताब गर्नुभन्दा समग्र मुलुकको हित कसरी हुन्छ, सर्वोपरि हितमा समान ढङ्गले नेपाली जनताहरूलाई कसरी सहिष्णुतापूर्वक अगाडि बढाउन सकिन्छ, हिमाल पहाड तराईका जनताहरू एकताबद्ध भएको देश कसरी निर्माण गर्न सकिन्छ, यो योगदान कसरी गर्न सकिन्छ भन्ने दिशामा हामी जबसम्म पुग्दैनौँ तबसम्म 126 जातिका मान्छेले प्रत्येक जातले राज्य खोज्न थाल्छौँ अनि त्यहाँनिर चाहिँ हामी अगाडि बढ्न खोज्छौँ भने यो मुलुक चिरामा विभाजित हुन सक्दछ र राज्य पुनर्संरचना कुन दिन हामीले सुरु गरेका रहेछौँ भनेर नेपाली जनताले फेरि पश्चाताप गरेर त्यसलाई उल्टाउनु पर्ने दिनहरू आउन सक्दछन्। यसर्थ म के आग्रह गर्न चाहन्छु भने हामीले आग्रहबाट माथि उठेर, पूर्वाग्रहबाट माथि उठेर समग्र मुलुकको हितमा म नेपाली हुँ पहिले, त्यस पछाडि म विभिन्न जाति र भाषामा छु भन्ने कुरालाई आत्मबोध गर्न नसकुन्जेल यी मामिलाहरूलाई हामीले टुङ्ग्याउन सक्दैनौँ र हामी आग्रहबाट माथि उठ्न सक्दैनौँ। मैले यति भन्न चाहन्छु। भवानी सर, यो सङ्घीयता अहिले आएर सबैले स्वामित्व लिन चाहेको विषय जस्तो बनेको छ। यो ओनरसिपको लडाइँ हो? यो ओनरसिपको मात्रै लडाइँ होइन। यो सङ्घीयता किन आयो भन्ने त्यसको अन्तर्वस्तु सार चाहिँ
नेपाली जनता नेपाली समुदायहरू उत्पीडनमा थिए। लामो समयदेखि त्यो उत्पीडनलाई अन्त्य गर्ने सिलसिलामा आएको हो। त्यसमा धेरैको योगदान होला, पार्टीगत रूपमा कतिपय पार्टीहरूको योगदान होला, समुदायगत रूपमा योगदान दिएको त तपाईँ हामीहरूलाई थाहा छँदैछ। 63 माघ 2 गते जब नेपालको अन्तरिम संविधान प्रकाशित भयो, सार्वजनिक भयो, त्यस पछाडि मधेस आन्दोलन भयो, जनजाति आन्दोलन भए र अन्य उपेक्षित उत्पीडित वर्गको आन्दोलन भयो, त्यसले पुनः स्थापित गर्यो। नत्र त्योभन्दा अगाडि चाहिँ राज्यको पुनर्संरचनामा मात्रै सीमित थियो। त्यसले गर्दाखेरि हामीहरूले यो विवादलाई बढाउने भन्दा पनि यो सङ्घीयताको बहस चाहिँ कहाँ गएर अड्किएको छ भन्नुहुन्छ भनेदेखि यसको अन्तर्वस्तुमा आधार के हुनेमा अड्किएको छ। आधार हामीहरूले चाहिँ उत्पीडनको आधार भन्ने गरेका छौँ। अझ मैले त सूत्रबद्ध रूपमा पनि भन्ने गरेको छु कि HIR हिस्ट्री, आइडेन्टिटी र राइट्स, तीनटा आधारबाट चाहिँ नेपालको सङ्घीयता जानुपर्दछ। ऐतिहासिक निरन्तरताका कुरा, पहिचानका कुरा, अधिकारका कुरा सँगसँगै तपाईँले समितिको नाम पनि हेर्न सक्नुहुन्छ। 64 सालको एउटा समिति थियो, त्यो समितिको नाम राज्य पुनर्संरचना तथा राज्य शक्तिको बाँडफाँड समिति थियो। राज्य शक्ति पनि चाहिएको छ। हामीहरूले छाम्दाखेरि चाहिँ त्यो चाहिँ सत्ता चाहिँ जनताको हातमा आइपुग्नु पर्दछ भन्ने चाहिँ नि मुख्य कुरा हो र त्यसलाई त्यसरी नै परिभाषित गरियो। यो संवैधानिक कुरा पनि हो। यहाँ चाहिँ नि के भनेदेखि चाहिँ यो चाहिँ लिम्बुलाई दियो भने, खम्बुलाई दियो भने फुट्छ भने वायात कुराहरू। यो लिम्बू के अरे लिम्बुवान भयो भनेदेखि चाहिँ नि यहाँ चाहिँ विघटन हुन्छ, त्यहाँ चाहिँ किराँत भयो भने, त्यहाँ मधेस भयो भने विघटन हुन्छ भन्ने कुराहरू चाहिँ वायात कुराहरू हुन्। यसमा कुनै दम छैन। हामीहरूले छलफल गर्नुपर्ने प्रमुख विषय पनि यही नै हो। यो अन्तर्वस्तुमा छलफल गर्नुपर्ने, आधारमा छलफल गर्नुपर्ने। किन नेपालमा लामो समयदेखि उत्पीडन भयो, त्यो उत्पीडनको आधारबाट हामी सङ्घीयतामा, सङ्घीय संरचनामा गइरहेको छौँ। त्यस सँगसँगै त्यहाँ चाहिँ के भनेदेखि त्यसको अन्तर्वस्तुमा गएर चाहिँ हामीहरू छलफल गर्नुपर्ने अहिलेको मुख्य विषय हो। र यसरी हामीहरूले राष्ट्रको परिभाषा गर्नु सक्नु पर्यो। यो सङ्घीयतामा जाने कुरा, राज्य निर्माण गर्ने कुरा हो, लडतरो कुरा होइन। यो राष्ट्रको परिभाषा गर्नु पर्यो। यो राष्ट्रको परिभाषा केही समयदेखि गर्दै आइएको छ। तपाईँहरूलाई सम्झना गराउँछु, त्यो भनेको के हो मैले बार बार प्रश्न गर्ने गरेको छु। 12 बुँदे समझदारीको प्रस्तावनामा के लेखेको छ? वर्गीय, जातीय, क्षेत्रीय, लिङ्गीय समस्याको समाधान गर्न राज्यको अग्रगामी पुनर्संरचना गर्नु अपरिहार्य आवश्यकता भएको छ भनेर लेखेको छ। के हो त्यो वर्गीय भनेको? के हो त्यो जातीय भनेको? किन लेखेको? किन लेखेको? यो महत्त्वपूर्ण कुरा हो। त्यस पछाडिबाट विस्तृत शान्ति सम्झौतामा त्यही कुरा कपी पेस्ट भएर आएको छ। त्यस पछाडि अन्तरिम संविधानमा धारा 138 क कतिवटा त्यहाँ निर्देशक सिद्धान्तहरूमा कति ठाउँमा परिभाषित गरिएको छ। त्यो मात्रै होइन, पछिल्लो पटक खण्ड 3 मा तपाईँहरूले अहिले अन्तरिम संविधान उल्टाएर हेरे हुन्छ, त्यहाँ नेपाल राष्ट्रको परिभाषा गरिएको छ। नेपाल राष्ट्र बहुजातीय, बहुभाषिक, बहुधार्मिक, बहुसांस्कृतिक विशेषता युक्त हो। राष्ट्रको परिभाषा त्यसरी गर्ने, राज्य निर्माण गर्नु पर्दैन। यही हो मुख्य कुरा। यहीँनिर सङ्घीयता त बनाइहाल्छ नि। कोशी प्रदेश, महाकाली प्रदेश, कता कता के प्रदेश। एकजना विद्वान साथीले के भन्नुभएको थियो भने म रमाइलोको लागि पनि भन्छु। मलाई बार बार के अरे तपाईँले यो लिम्बुवान नभनेर च्याब्रुङ प्रदेश भन्दा हुँदैन दाइ भनेर भनेको थियो। त्यसो भए मैले भन्दै तिमी चाहिँ मधेसमा ढोलक प्रदेश बनाउँछौ, उनीहरू ढोलक बजाउँछ नि त। ढोलक प्रदेश बनाउनको लागि सङ्घीयतामा जाने हो हामी? च्याब्रुङ प्रदेश बनाउनको लागि सङ्घीयतामा जाने हो हामी? हामी त राज्य शक्ति लिन जाने हो। त्यो समुदायको आधारमा, उत्पीडनको आधारमा, ऐतिहासिक निरन्तरताको आधारमा। यहाँभन्दा बढी परिभाषा गरिरहनु पर्छ भन्ने मलाई लाग्दैन। धन्यवाद। तर कहिलेकाहीँ इन्टेन्सन सही हुँदा हुँदै पनि यदि विधि चाहिँ गलत भइदियो भनेदेखि हामी सही ठाउँमा पुग्न सकिन्न कि भन्ने एक खाले चिन्ता छ। त्यही चिन्ता चाहिँ कसरी व्यक्त भइरहेको छ त भन्दाखेरि भवानी बराल मान्छे बराल भए पनि लिम्बुवान जातिवादी भएर चाहिँ लिम्बुवान मागेर हिँडिरहेको छ भनेर पनि आरोपित गर्ने गरेका छन् तपाईँलाई। त्यहीको नजिक नजिकमै छन् नेपालका पार्टीहरू। अलिक कोही के अरे निकै नजिक होलान्। जस्तो प्रदीप दाई यहाँ हुनुहुन्छ। एमाले साम्यवादी पार्टीको लोगो चाहिँ छ, तर त्यो खुइलिएको छ, हरियो भइसकेको छ।
काङ्ग्रेसको लोकतन्त्रवादी पार्टीको त्यो लोगो छ त्यो पनि खुइलेर सेतो भइसकेको छ त कहीँ न कहीँ नजिकको साइन त छँदै नै छ। त्यसले गर्दाखेरि नेपालमा जनमुक्ति पार्टी या चाहिँ मधेसवादी पार्टी जातिवादी पार्टी हो जस्तो मलाई लाग्दैन। एउटा समुदायको उन्नतिको निम्ति प्रगतिको निम्ति त्यो समुदायको कुरा उठाउने पार्टी जातिवादी हुनै सक्दैन। उठाउनुपर्छ, जातिको कुरा उठाउनुपर्छ। यहाँ नेपालमा भाषाको कुरा, हामी 4 नस्लको 4 भाषा परिवारको मानिसहरू नेपालमा बस्छौँ, असङ्ख्य जातिहरू छन्। के जातिको कुरा उठाउनु के अरे अपराध हो? अब मेरो कुरा रह्यो, म एउटै मात्रै उदाहरण बताउँछु। म चेगेवारा हुन खोजेको होइन र लिम्बूको चाहिँ लाउरेहरूको बिहार र फाक्सा खानको लागि पनि मैले के अरे आन्दोलनमा लागेको पनि होइन। चेगेवारा अर्जेन्टिनामा जन्मे चेगेवारा, उनी कहाँ गएर क्रान्ति गरे हामीलाई थाहा छ नि? क्युबामा गएर क्रान्ति गरे। उनको माओली घर हो त्यो कि ससुराली हो त्यो कि सालोलाई उत्पीडनबाट मुक्त गर्न गएका हुन्? उनी कहाँ गए? त्यहाँबाट बोलिभियामा गएर उनको मृत्यु भयो। के उनको त्यो चाहिँ मितको घर हो, मितको देश हो? त्यो यही हाम्रो देशको चाहिँ उत्पीडित जातिको समुदायको कुरा उठाउँदा के भवानीबाट लाउरेको बिहार खानलाई र फाक्सा खानलाई गएको हो? हरेकले उठाउनु पर्छ। अघि प्राध्यापक कृष्ण खनालले उठाउँदा के उहाँ नेवारको छोइला खानालाई जानुभएको हो त कीर्तिपुरमा? डाक्टर देवेन्द्रराज पाण्डे यहाँ हुनुहुन्छ, उहाँले उठाउनु भएको छ। यही झापाकै तेजबहादुर परसाईले 2008 सालमा लिम्बुवान सुधार सङ्घ खोलेर इमान सिंह चेम्जोङसँग बसेर लिम्बुवानको आन्दोलन उठाउनु भएको थियो। 15 सालको MP, 5 थरको MP गणेश रिजाल जो काङ्ग्रेसमा हुनुहुन्थ्यो, उहाँले लिम्बुवानको सवाल उठाउनु भएको थियो। धनपति चाहिँ पोखरेल चाहिँ के भन्छ धनकुटाबाट उहाँले लिम्बुवानको सवालहरू उठाउनु। के सबै बिहार खान गएको हो नि त तिनीहरू? कि ती सँगसँगै म पनि बौलाएको हो कि के भएको? ल ठिक छ, मैले प्रश्न त्यहाँबाट अन्तर गराएँ। माननीयज्यूलाई मेरो प्रश्न, उहाँले यो सबै कुरा पक्कै पनि हाम्रो देशमा रहेको जातीय विभेद जुन छ, हाम्रो देश मात्र होइन घर घरमा पनि रहेको जातीय विभेद जुन छ, त्यो विभेद त पक्कै पनि हामीले स्वीकार गरेका छौँ। त्यसो भए यो विभेदबाट चाहिँ ती तल रहेका वर्ग र समूहहरूलाई मुक्ति दिलाउनका लागि प्रयोग गर्न सकिने, अङ्गीकार गर्न सकिने अहिले प्रस्तावित बाटोको विकल्पमा अन्य के बाटो हुन सक्छ? म अलिकति भवानीजीको कुरासँग थोरै रिलेटेड हुन चाहन्छु। भवानीजीलाई पनि थाहा भएको कुरा हो कि उहाँ राम्रै अध्ययन पनि गर्नुहुन्छ र पुस्तक पनि लेख्ने गर्नुहुन्छ। नेपालमा 126 गणना अनुसार जात जातिहरूको बसोबास छ भनेर पछिल्लो तथ्याङ्कले भन्छ। हामी 90 भन्दा बढी आफ्ना मातृभाषाहरू बोल्छौँ र 100 को आसपासमा हामी मातृभाषा रहेका जनताहरू यस देशमा छौँ। 10 वटा भन्दा बढ्ता धर्महरू, हाम्रा धार्मिक आस्थाहरू बोकेका जनताहरू यस देशमा छौँ। यो बहुजातीय, बहुभाषीय, बहुसांस्कृतिक देशको रूपमा हामी चिन्दछौँ। यस्तै मानव समुदायको सभ्यतामा आधारित रहेका विविधता मात्र होइन, हामी नेपालको पूर्वदेखि पश्चिम महाकालीसम्म, पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म हेर्छौँ, केचनादेखि हिमालसम्म हेर्छौँ भनेदेखि हामी मूलतः 3 वटा खण्डमा विभाजित रहेको मुलुकको संरचना पनि भेट्छौँ। हिमाल छ, पहाड छ, तराई छ। यो भौगोलिक विविधता पनि बोकेको देश हो। त यो देशमा हामी यी विविधताको बीचबाट एकता कसरी खोज्ने, यो सबै विविधताका बीचमा रहेका विभेदहरूलाई कसरी अन्त्य गर्ने र सम्पूर्ण जातिका, भाषाका जनताहरू सामन्तवादी संस्कृतिबाट उपेक्षित भए, अन्यायमा परे, एउटा जाति, एउटा भाषा, एउटा धर्मलाई प्राथमिकता दिइयो, त्यो कुराबाट माथि उठेर बहुजातीय, बहुभाषीय, बहुधार्मिक, बहुसांस्कृतिक कुरालाई अङ्गीकार गरेर जब नेपाल देशलाई हामी पुनर्संरचना गरेर एउटा समानतापूर्ण समाज निर्माण गर्ने दिशामा अगाडि बढ्दैछौँ भने हामी कुनै एकल जातीय कुरा मात्रै उठाएर होइन, यी सबै जातिहरूका अधिकारहरूलाई मूलतः नाम के राख्ने भन्ने कुरा होइन। मेरो बुझाइमा धनबहादुरहरू गरिब हुन्छन्, गरिब बहादुरहरू धनी हुन सक्दछन्। हामी धनबहादुर नाम राख्ने बित्तिकै सबै मान्छे धनी हुन्छन्
भन्ने मान्यताबाट आधारित भएर कसैको नामाकरण गर्ने कुरातर्फ होइन। हामी सबै 126 जातिका मान्छेहरूलाई समानतापूर्ण समाजमा कसरी रूपान्तरण गर्न सकिन्छ, हिजो कुन कुन जाति र भाषाका जनताहरू उपेक्षित भए, त्यो उपेक्षित हुन पर्नाको कारण एकतन्त्रात्मक राज्य प्रणाली, राज्य सत्ताद्वारा विभेदमा परेका जनताहरू छन्, त्योबाट माथि उठेर हामी सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा गएका छौँ। त यो समाजलाई समानतापूर्ण समाजमा रूपान्तरण गर्नका लागि हामी सबै 126 जातिका लागि मान्य हुने प्रकारका प्रदेशहरूको संरचना बनाउने, हिमालदेखि तराईसम्मका सबै क्षेत्रहरूमा हामी तराईको एउटा नागरिक, म हिमालको पनि चिफ मिनिस्टर हुन सक्छु भन्ने मान्यताबाट यो मुलुकलाई अगाडि बढाउन सक्ने, हिमालको शेर्पाले तराईको पनि मुख्यमन्त्री हुन सक्छु भन्ने मान्यतामा आधारित भएर अगाडि बढ्न सक्ने र सबै जाति र भाषाका जनताहरूलाई हामीले मान्य हुने प्रकृतिका नामहरू राख्ने र साझा प्रदेशहरूको हामीले प्रारूप तयार गर्ने, त्यस पछाडि तिनलाई अगाडि बढाउने, यो ढङ्गले हामी जानुपर्छ भन्ने मान्यतामा आधारित भएर अहिले प्रस्ताव गरिएका छन्। प्रस्तावहरू विभिन्न छन् र हामी हाम्रो तर्फबाट प्रस्ताव जहाँ पहाडदेखि हिमालदेखि तराईसम्मका भूखण्डहरूलाई सकेसम्म प्रतिनिधित्व गर्न सक्ने अनि सबै जाति र भाषाका जनताहरूलाई समान रूपबाट साझा नामका आधारमा त्यसलाई मान्न सक्ने अवस्था सिर्जना गर्न सक्ने र सबै जनताहरूले अपनत्व बोध गर्ने र त्यहाँभित्र जातीय एउटा कुनै जातिको होइन सबै जातिको साझा पहिचानका साथ अगाडि बढ्न सक्ने आधार तयार गर्ने हो भने यसलाई फेरि हामीले पुनर्विचार गरिरहनु पर्ने अवस्था हामी देखिरहेका छैनौँ। यसर्थ यी कुराहरूमा फेरि हामीले राखेका प्रस्ताव सर्वोपरि कसैका मतहरू नआउन्, हामी सबका सब 32 लक्षणले युक्त प्रस्ताव राखिरहेका छौँ भन्ने पक्षमा पनि छैनौँ। यी प्रस्तावहरूमाथि छलफल गरौँ, अझ सुयोग्य बनाऊ, अझ राम्रो बनाऊ, सबैका लागि ग्राह्य र मान्य बनाऊ, हामी वार्तामा बसौँ, मुलुकलाई निकास दिउँ, द्वन्द्वरहित नेपालको निर्माण गरौँ, शान्तिपूर्ण नेपालको निर्माण गरौँ। अब हामी विग्रहबाट होइन, अब हामी समृद्धिको बाटोतर्फ जाने आधारहरू सिर्जना गरेर सबै नेपालीहरूले कमिटमेन्ट गरौँ। आगामी 10 वर्षमा यो मुलुकलाई एउटा समृद्ध राष्ट्रको नक्सासम्म दिन सक्ने अवस्थामा पुर्याउँ। यी सबै खाले विभेदहरूलाई अन्त्य गरौँ भन्ने कुरा सोचिरहेका बेलामा यी प्रस्तावहरूप्रति पुनर्विचार गर्नुपर्ने अवस्था हामीलाई लागिरहेको छैन। धन्यवाद। धन्यवाद। माननीयज्यूले भने जस्तै मलाई के लाग्छ भने हिमालको शेर्पा अहिले पनि तराईमा आएर चुनाव लड्न सक्छ र पूर्वको कुनै एउटा विश्वकर्मा पश्चिममा गएर चुनाव लड्न अहिले पनि सक्छ। तर अहिलेको यही स्ट्रक्चरले डेभलप गरेको के हो त भन्दाखेरि फेरि पनि उच्च जातिका मान्छेहरू चाहिँ पावरमा छन्, मधेसका मान्छे तल्लो जातिका मान्छेहरू चाहिँ पावरमा पुगेनन्, त्यही भएर उनीहरूलाई पावरमा ल्याउँ भन्नका लागि सायद यो प्रस्ताव गरिएको छ। मैले त्यसको विकल्पमा चाहिँ अरू के हुनसक्छ भन्ने कोणबाट प्रश्न सोध्न खोजेको थिएँ। अब म प्रशान्तजीलाई थोरै सोध्न चाहन्छु, यो मधेसमा पनि विभेदका केही रूपहरू छन्। अब यही विभेदको रूपलाई चाहिँ चिर्न सकियोस् भनेर मधेस आन्दोलन भयो, 5 गतेबाट 2 गतेबाट सुरु भएको आन्दोलन 25-26 गते मात्रै मधेस स्वायत्त प्रदेश भनेर चाहिँ बनाउने भनेर सहमति भयो। तर स्वायत्त प्रदेश भन्दै गर्दा एक मधेस अथवा दुई मधेस मात्रै भनेर भन्दै गर्दा मधेसका जनताको अधिकार चाहिँ त्यहाँ सुनिश्चित हुन सक्छ त्यसले? मैले त्यो प्रश्नमा म फेरि आउँछु, तर माननीयज्यूले यति कुरो भन्नुभएको छ र त्यो उहाँको सबै कुरोमा यति अन्तर्विरोध छ कि त्यो मलाई त्यसलाई काट्नै पर्छ। पहिलो कुरो के हो भने तपाईँहरूलाई एकल जातीय प्रदेश चाहिएको छैन, मधेसलाई पनि चाहिएको छैन, तर तपाईँहरूले एकल जातीय प्रदेश मधेसमा किन बनाइराख्नु भएको छ? यो सप्तरीदेखि पर्सा जुन प्रदेश बन्छ त्यसमा मधेस एउटा घेटो बन्छ, त्यसमा मधेसी बाहुल्यता 90% जति हुन्छ होला। तपाईँले झापा मोरङ सुनसरी अथवा कुनै अरू जिल्लाहरूलाई पनि थपेर बनाउनुहुन्छ भने, बृहत बनाउनुहुन्छ भने त्यसमा पहाडको जनसङ्ख्या पनि हुन्छ, त्यहाँ पहाडी मूलको जनसङ्ख्या पनि त्यहाँ 30 देखि 35% हुन्छ। त्यो एउटा साझा प्रदेश हुन्छ। तपाईँहरूले मधेस र थरुवाटलाई एकल जातीय प्रदेश बनाउन खोज्नु भएको छ, यो काङ्ग्रेस एमालेलाई मेरो दोस्रो कुरो। एकल जातीय प्रदेश कसले मागेको छ?
हामीले त मागेको छैनौँ, मधेसले त मागेको छैन। जुन पहिला जसले मागेको थियो अथवा जनजाति समूहहरूलाई पनि तपाईँले सोध्नुहुन्छ भने उहाँहरूले अग्राधिकारको एजेन्डा छोडिसक्नु भएको छ कि दुईचोटि मुख्यमन्त्री त्यही समुदायबाट हुनुपर्छ, त्यो उहाँहरूको जुन माग थियो उहाँहरूले छोडिसक्नु भएको छ। नाममा पनि कम्प्रोमाइज गर्न जनजाति समूहहरू तयार हुनुहुन्छ। काठमाडौँ जस्तो काठमाडौँमा अब नेवा प्रदेश बन्यो भने त्यहाँ तपाईँको बागमती नेवा बहुजातीय प्रदेश भन्न सकिन्छ कि त्यसले एउटा न्युट्रल जोग्राफिक टर्म पनि दिन्छ, त्यसले एउटा ओनरसिपको लागि एउटा हिस्टोरिकल जुन इन्जस्टिस भएको छ त्यसले एउटा त्यो पनि दिन्छ, र बहुजातीय प्रदेशले सबै नागरिकको त्यो प्रदेशमा इक्वल अधिकार हुन्छ, त्यो पनि हुन्छ। लिम्बुवानमा बस्ने बाहुन, मधेसमा बस्ने पहाडी, तामसालिङमा बस्ने नेवार, काठमाडौँमा बस्ने नेवा प्रदेशमा बस्ने तामाङ, सबैको इक्वल अधिकार हुनु पर्यो। त्यसमा कसैले केही विवाद गरेको छैन। तपाईँहरूले फेरि यो मिथ नफैल्याउनुहोस् संहितालाई बदनाम गर्न। तेस्रो मैले के भन्नु खोज्छु भने यो तपाईँले भन्नुभयो नेपालमा सबैलाई सँगै लग्नुपर्छ, सबैलाई सँगै लग्नुपर्छ भने तपाईँहरूले यो बहुमतीय प्रक्रियाबाट कसलाई सँगै लगिराख्नु भएको छ? बहुमतीय प्रक्रियाबाट त दुईटा राजनीतिक ठुलो शक्ति र दुईटा ठुलो सामाजिक समूह त्यो विच्छेद हुन्छ, त्यसले निषेध हुन्छ, त्यसले नेपालको लागि समग्र संविधान बनाउँदैन। त्यो अलिकति गहिरो विचार तपाईँहरूले गरिदिनु पर्यो माननीयज्यू। तपाईँको जुन प्रश्न छ, मधेसभित्र पनि धेरै समस्याहरू छन्। मधेसभित्र तपाईँको जातीय रूपमा पनि कास्टको इस्युहरू छ, क्लासको इस्युहरू छ, अनि मधेसी दलहरूको एजेन्डा मैले पनि आलोचना गरेर नि भन्छु, मधेसी दलहरूको एजेन्डा जति प्रगतिशील हुनु पर्यो त्यति छैन। उहाँहरूले भूमिहीनताको कुरो गर्नुहुन्न, उहाँहरूले यो जातीय संरचनालाई कसरी ध्वस्त गर्नुहुन्छ भित्र त्यो एउटा समस्या हो। उहाँहरूले जति ठाउँ दलितलाई दिनुपर्ने हो, जति ठाउँ मधेसको मुसलमानलाई दिनुपर्ने हो, जति ठाउँ मधेसको अरू समुदायहरूलाई दिनुपर्छ त्यति आफ्नो पार्टी संरचनामा दिनुहुन्न। तर मधेस प्रदेश बनिसकेपछि, जति पनि मधेस प्रदेश बन्छ, मधेस प्रदेश बनिसकेपछि एउटा कुरो के आउँछ भने इलेक्टोरल पोलिटिक्सको एउटा लजिक आउँछ है। इलेक्टोरल पोलिटिक्सको लजिक के हुन्छ भने जुन समुदायको जनसङ्ख्या बढी छ त्यो समुदायको राजनीतिक शक्ति बढ्छ। त्यहाँ त्यो मधेस प्रदेशमा जसरी झापादेखि बन्यो अथवा सप्तरीदेखि बन्यो, त्यहाँ दलित समुदाय एकदम प्रभावशाली हुन्छ, त्यहाँको मुस्लिम समुदाय एकदम प्रभावशाली हुन्छ, त्यहाँको यादव समुदाय एकदम प्रभावशाली हुन्छ। म तपाईँलाई एउटा ग्यारेन्टी गर्छु हामीहरू कि मधेसमा मधेसी ब्राह्मण, मधेसी राजपूत, मधेसी कायस्थ, यो मधेसको तथाकथित उच्च जात मुख्यमन्त्री बन्दैन। त्यहाँको मधेसको ब्याकवर्ड मुख्यमन्त्री बन्छ, मधेसको दलित 15 वर्षमाको मुख्यमन्त्री बन्छ। र म एउटा कुरोमा मात्रै टुङ्गाउन चाहन्छु, बङ्गालमा तमिलियन, वेस्ट बङ्गालमा, पश्चिम बङ्गालमा तमिलनाडुको मान्छे मुख्यमन्त्री बन्दैन, तमिलनाडुमा पन्जाबको मान्छे मुख्यमन्त्री बन्दैन। त्यहाँ गएर लड्न सक्छ चुनाव, तर त्यहाँको जनसङ्ख्याको बनौट पनि एउटा कुरो हुन्छ, त्यो जनसङ्ख्याको बनौट इग्नोर गर्न मिल्दैन हामीले। तर त्यसभित्र रहेको जुन जातीय विभेद छ त्यसलाई एड्रेस गर्नका लागि अहिले मधेसी दलहरूसँग प्रस्ताव चाहिँ के छ? होइन, 2-3वटा कुरो छ। एउटा मैले जुन अघि नै भने जति उहाँहरूले गर्नुपर्छ त्यहाँभित्रको जातीय डिस्क्रिमिनेसनको कुरोलाई एड्रेस गर्न उहाँहरूले गर्नु भएको छैन। यो चुनावको हार अथवा पहिले पनि उहाँहरूको जुन कमी कमजोरी देखिएको छ त्यो एउटा कुरो हो त्यसमा। तर सबै कुरो अघि उहाँ सरले भन्नुभएको थियो संहिताले सबै कुरो एड्रेस गर्दैन। संहिता एउटा माध्यम हो राजनीतिक पावर डिस्ट्रिब्युसनको लागि, पहिचानको लागि है। तर अरू त्यहाँ प्रभाव, उहाँहरू एउटा अरू जातहरू त्यहाँ ठुलो प्रभावशाली भोटिङ ब्लक भएकोले त्यहाँ प्रोग्रेसिभ पोलिसीहरू त्यस्तो प्रदेशमा हुन्छ। अनि जातीय अवस्था हेर्नुहोस्, अहिले पनि अनटचेबिलिटी व्यापक छ। अहिले पनि दलित समुदाय अथवा मधेसी दलित महिलाको तपाईँले अवस्था हेर्नुहुन्छ भने नेपालमा सबैभन्दा दयनीय अवस्था उहाँहरूको हो। त्यो इस्युहरूलाई उहाँहरू एड्रेस गर्नु भएन भने त्यसले पछि गएर एउटा समस्या उत्पन्न गर्छ र त्यो मधेसी दलहरूले गर्नुपर्छ, त्यसमा आत्मसमीक्षा पनि गर्नुपर्छ। ल, कामना के गरौँ भने फेरि पनि आन्दोलन गर्नुपर्ने दिन नआओस्। मधेसी दलहरू यो कुरामा अहिले नै सचेत भएर अहिलेको राज्य पुनर्संरचना गर्दै गर्दा यो कुरालाई पनि एड्रेस गरियो भनेदेखि अझ राम्रो कन्डिसन आउला। मैले रोकेँ, केशव दाइतिर जान चाहन्छु। पछिल्लो समय तपाईँले झापा, मोरङ र सुनसरीलाई जोडेर एउटा अलग प्रदेश बनाइनुपर्छ भन्ने कुरा लेखिरहनु भएको छ, यस पछाडिको लजिक के? हजुर, म फेरि पनि दोहोऱ्याउन चाहन्छु। हामी अहिले नै कुरा आयो, संघीयता चाहिँ पोलिटिकल पावरको डिस्ट्रिब्युसनको प्रोसेस मात्रै हो। हामी फेरि पनि त्यो आर्थिक रूपमा हामी कसरी न्याय स्थापित गर्न सक्छौँ भन्ने एजेन्डा बाँकी नै छ। त्यतातिर चाहिँ हाम्रा मूर्धन्य
व्यक्तित्वहरूले बहस गरिदिनुपर्छ भन्ने अनुरोध हो। जहाँसम्म तपाईँको यो पछिल्लो हाम्रो प्रस्तावसँग जोडिएको कुरा छ, हामी के देखिरहेका छौँ भने झापा, मोरङ, सुनसरी, कैलाली र कञ्चनपुर अहिले विवादमा छ भन्ने नेताहरूको कुरा सुनिन्छ। अब त्यो विवाद कसरी आयो, यी जिल्लाहरू किन यस्तो मिल्नै नसक्ने जिल्ला बने, त्यो कुरा हामीलाई थाहा छैन। यो हुनुको पछाडि उहाँहरूको राजनीतिक स्वार्थ के हो त्यो पनि हामीले बुझ्न सकेका छैनौँ। तर हामीलाई के लाग्छ भने झापा, मोरङ, सुनसरी सबैभन्दा सजिलो जिल्ला हुन्। तर यी जिल्लाहरूलाई मिलाउनको लागि केही नयाँ ढङ्गले अहिले चलेको बहसमा अलिकति फरक ढङ्गले हामीले सोच्नुपर्छ। जस्तो हामीलाई के लाग्छ भने समग्र मधेस एक प्रदेश अथवा मधेसमा दुईटा प्रदेश भनेर मधेसका साथीहरू जुन माग गर्दै हुनुहुन्छ त्यसलाई अलिकति पुनर्विचार गरौँ र मधेसका साथीहरूलाई के भनौँ भने, मानव विराटनगरको साथीहरूलाई के भनौँ भने तपाईँहरूलाई वीरगञ्ज, मैले यो स्ट्रक्चरली कुरा गर्दैछु, यसको भित्रको सेन्सको कुरा पनि छ। वीरगञ्ज तपाईँहरूलाई राजधानी बनाउँदा सजिलो होला कि विराटनगर? एक्सेसको हिसाबले, पावर एक्सेसको हिसाबले कुन सजिलो होला? एउटा त्यो प्रश्न छ। अथवा दुईटा प्रदेश भनेर तपाईँहरू, अथवा एउटा प्रदेश भनेर हामी चाहिँ जनकपुरतिर जाँदाखेरि सजिलो हुन्छ कि? मलाई लाग्छ त्यसरी हामीले मधेसको परिकल्पना गऱ्यौँ भने त्यो फेरि पनि मधेस एकात्मक नै हुन्छ। हामीले मधेसमा चाहिँ एउटा सोलो डोलो मधेस प्रदेशको परिकल्पना गऱ्यौँ भने त्यो एकात्मक नै हो। तराई भूगोल त्यो एकात्मक हो। दोस्रो कुरा छ, विराटनगरलाई हामीले लिम्बुवान भन्यौँ भने त्यो विराटनगरले कस्तो ठान्ला? विराटनगरलाई अथवा रङ्गेलीलाई हामीले यो लिम्बुवान प्रदेश हो, यहाँको जनताहरू लिम्बुवानभित्र आउनुपर्छ भनेर भन्यौँ भने त्यो कस्तो सुनिन्छ होला? अथवा मधेसको साथीहरूले यो धरान मधेस प्रदेशभित्र पर्नुपर्छ किनभने यो त सम्म भूगोल हो भनेर भन्यो भने त्यो कस्तो सुनिन्छ? त्यसैले हामीले के भन्नु नि, त्यो हिसाबले तर्क गऱ्यौँ भने अहिलेको समकालीन बहस चाहिँ निष्कर्षतिर जाँदैन। त्यसैले झापा, मोरङ, सुनसरीलाई अलग प्रदेशको हिसाबले परिकल्पना गरौँ भन्ने हाम्रो प्रस्ताव हो। यो भन्नुको पछाडिको हाम्रो अर्को तर्क के छ भने यदि झापा, मोरङ, सुनसरीलाई हामीले पूर्वी पहाडको लिम्बुवान माग गरिरहने साथीहरूको क्षेत्रबाट अलग गऱ्यौँ भने पूर्वी पहाडमा लिम्बुवान बन्न सक्छ। किनभने पूर्वी पहाड त्यसपछि एउटा पवित्र आइडेन्टिटीको क्षेत्र बन्छ। त्यहाँ उहाँहरूको अहिलेको समकालीनता पनि छ, त्यहाँ ऐतिहासिकता पनि होला। तर झापा, मोरङ, सुनसरी जोड्यौँ र विराटनगरसम्म लिम्बुवान भन्यो भने त्यो पुग्दैन, दाबी पुग्दैन कतिपय चिजले। अर्कोतिर धरानलाई मधेसको दाबी पुग्दैन। त्यसैले झापा, मोरङ, सुनसरीलाई छोडेर जाने हो भने लिम्बुवान बन्न सक्छ, झापा, मोरङ, सुनसरी बन्न सक्छ। अब झापा, मोरङ, सुनसरीलाई स्वीकार गर्ने कसरी यहाँको समुदायले? त्यसको लागि हामीले दुईटा चिजमा विचार गरौँ भनेर भनिरहेछौँ। पहिलो, झापा, मोरङ, सुनसरीलाई मानव नामको हिसाबले विजयपुर नाम भनौँ। विजयपुर भनेको धरानमा एउटा ठाउँ छ। हामीले लिम्बुवानको सिरिज अफ बस, लिम्बुवान मात्रै नभनौँ, पूर्वमा उठेको संहिताको बस गर्ने साथीहरूसँग बसेर छलफल गर्दा उहाँहरू सबैको दाबी के हो भने विजयपुरसँग हाम्रो साइनो जोडिन्छ। कोचहरू भन्नुहुन्छ, राजवंशहरू, विजयपुरमा हाम्रो राजधानी थियो, विजयहाङ हाम्रो राजा। तिरुहतका साथीहरू, थारुहटका साथीहरू भन्नुहुन्छ विजयपुरसँग हाम्रो साइनो छ, स्वामित्व छ। लिम्बुवानको त कोर क्षेत्रभित्र छ भन्ने नै भयो। आर्य खस समुदायको पनि स्वामित्व छ विजयपुरमा, त्यहाँ विभिन्न कारणले गर्दाखेरि। त्यसैले नाम भनौँ विजयपुर। पहाडको समुदायलाई समेट्यो त्यसले। त्यसपछि अब तराईको मान्छेहरूलाई, मधेसको मान्छेलाई के भन्ने? राजधानी गरौँ विराटनगर, नाम विजयपुर गरौँ, राजधानी विराटनगर गरौँ, एउटा अप्सन होला। अथवा हामीले नाम विराट गरौँ। यो विराट भन्ने बित्तिकै त्यो चाहिँ अब यहाँ कुरा आउला, यो मैले त्यो आशयबाट भनेको यो विराट राजा, यसको चाहिँ हिन्दू शास्त्रीय एउटा चाहिँ त्यो हिसाबले भनेको होइन। मैले उदाहरणको लागि भन्दैछु, सेयरिङ गरौँ, आइडेन्टिटी सेयरिङ गरौँ, पावर सेयरिङ गरौँ भन्ने हिसाबले भन्दैछु। मानव विराट भनेर भन्यौँ भने
तलको साथीहरूलाई त्यसले चाहिँ स्वामित्व देला मानौँ भने मैले, त्यसपछि राजधानी बनाऊ, धरान बनाऊ, अथवा दमक बनाऊ, अथवा काँकडभिटा बिर्तामोड बनाऊ न त। त्यसले दुईटै क्षेत्रलाई हामी स्वामित्व दिन सक्छौँ, दुईटै क्षेत्रलाई पहुँच दिन सक्छौँ। यो क्षेत्रमा मोटामोटी जनसङ्ख्याको हिसाबले हामीले यो असाध्यै मिक्स जनसङ्ख्या हो। यहाँ कसैको इतिहास देखिन्छ, तर अहिलेको समकालीनता तपाईँको यहाँ कसैको सोलो डोलो देखिँदैन, मिक्स छ। 30 लाख लगभग जनसङ्ख्या भएको यो क्षेत्र हो। हामीले 30 लाख जनसङ्ख्यालाई चाहिँ नेपालको 3 करोडसँग डिभाइड गऱ्यौँ भने यो सानो क्षेत्र होइन। हामीले अरू देशको इतिहास 30 लाखभन्दा कम जनसङ्ख्या भएका देशै छन् संसारमा धेरै। भारतमै पनि धेरै प्रदेशहरू छन् जहाँ 30 लाखभन्दा धेरै थोरै जनसङ्ख्या छ। त्यसै यो प्रदेश बन्न सक्छ र यो समृद्ध प्रदेश बन्न सक्छ। र अर्को महत्त्वपूर्ण विशेषता म एउटा भन्छु, यो प्रदेश हामीले बनाउन सक्यौँ भने यो प्रदेशभित्रको जनता आफ्नो प्रदेशको राजधानीबाट आफ्नो प्रदेशको मुख्यमन्त्रीलाई भेटेर बिहान आएर मुख्यमन्त्रीलाई भेटेर काम सकेर बेलुका घर जान सक्छ। र यो स्रोतको हिसाबले, मानव स्रोतको हिसाबले अथवा आर्थिक स्रोतको हिसाबले एउटा समृद्ध प्रदेश बन्न सक्छ। यतातिर जाउँ भन्ने हाम्रो चाहिँ प्रस्ताव हो। म भवन दाइतिर गएँ। पूर्वी तराईमा रहेका जो पिछडिएका जाति समूहहरू छ, जुन जाति समूहको चाहिँ पहिचानका लागि भनेर तपाईँहरू आवाज उठाइरहनु भएको छ, तर स्ट्रक्चरमा चाहिँ के आउनुपर्छ त भन्दा लिम्बुवान आउनुपर्छ भन्दै हुनुहुन्छ। भनेपछि लिम्बुवानभित्र यी पिछडिएका सरले भन्नुभएका जति पनि एड्रेस गर्नुपर्ने कुरामा कसरी एड्रेस गर्न सकिएला, त्यसको विधि के हो? म पहिला एउटा कुरा के भन्न चाहन्छु भने यो प्रदेशहरूको जुन अहिले भागभण्डा हाम्रो केशव गर्दै हुनुहुन्थ्यो, गोजीबाट निकाल्दै हुनुहुन्थ्यो उहाँको, यो चाहिँ राजनीतिक आन्दोलनले अनुमोदन गर्नुपर्छ है। यो मधेस बनोस् या लिम्बुवान बनोस्, लिम्बुवान र मधेस चाहिँ राजनीतिक आन्दोलनले अनुमोदन गरेको विषय हो। यो हारेको ज्वारेले फ्याँकेको कौडा जस्तो होइन यो। त्यसले गर्दाखेरि कुनै पनि राजनीतिक आन्दोलनले अनुमोदन गरिसकेको विषयमा यो फेरि गौण कुरा हो। यो अहिले पहिचान या सङ्घीयतै कोल्याप्स होला जस्तो छ, खारेज होला जस्तो छ। संविधान बन्दै बन्दैन। अघि कृष्ण सरले भन्दै हुनुहुन्थ्यो, के अरे खैन्द्र दाइले पनि भन्दै हुनुहुन्थ्यो, यहाँ सङ्घीयता नै खारेज होला जस्तो भइसकेको छ। अब यहाँ हामी गौण कुरा ल्याएर मुख्य कुरा चाहिँ बाजाबाज गर्छौँ। सुनसरी मोरङ झापा किन टुरो बनाएको? कसले बनाइरहेको छ यो टुरो? यो त सिंहदरबारबाट हालेको कुरा हो। विजय गजदारजीले अलिअलि चाहिँ नि प्रस्ताव गर्नुभएको छ। किन प्रस्ताव गर्नुभएको छ भने अब प्रधानमन्त्री त थारूको छोरा हुँदैन, अब मुख्यमन्त्रीसम्म हुँला भनेर गरेको पनि हुनसक्छ। हामीलाई थाहा हुँदैन ल त्यति कुराहरू। बडा टुरो यो चाहिँ नि कतै कतै मिसाउने नहुने। अब अर्को कुरा चाहिँ उहाँले उठाउनु भएको कुरा छ, त्यो त यो त राज्य पुनर्संरचना तथा राज्य शक्तिको बाँडफाँड समितिले पनि ल्याएको कुरा हो सैद्धान्तिक रूपले। त्यति बेला 22वटा चाहिँ नि स्वायत्त क्षेत्र, विशेष संरचनाहरू, संरक्षित क्षेत्रको सैद्धान्तिक अवधारणा त ल्यायो नि त। 22वटा त स्वायत्त क्षेत्र। यहाँ हाम्रो याखा चाहिँ स्वायत्त क्षेत्र त्यसैमा परेको छ होइन। त्यो हो यहाँको चाहिँ सीमान्तकृत जनसमुदायलाई मधेस बनोस् या लिम्बुवान बनोस्, त्यो स्वायत्त क्षेत्र मार्फत, विशेष संरचनाहरू मार्फत यहाँ मुन्डा जातिहरू छन् सबैभन्दा कम भएको। यसपालिको जनगणनामा त मुन्डै रहेन रहेछ। मैले अस्ति पढेको मुन्डा नै छैन होइन। अरू 600 के अरे 600 भन्दा पनि बढी भएका मुन्डाहरूलाई खाल्डो खनेर हाल्यो क्या हो जस्तो पनि लाग्यो मलाई। त यसरी चाहिँ के भने अध्ययन अनुसन्धान गरेर भएन। ती संरक्षित क्षेत्रहरूको मार्फतबाट लोकतन्त्र भनेको के हो? एउटै परिभाषामा महामानव गौतम बुद्धले लोकतन्त्र भनेको के भन्नुभएको छ भने समानहरूको बिचमा समान प्रतिस्पर्धा। सिधै लोकतन्त्र भनेको त्यो सुन्दर परिभाषा। असमानहरूको बिचमा समान प्रतिस्पर्धा लोकतन्त्र होइन। त्यसले गर्दाखेरि एमाले लोकतन्त्रवादी भन्छ आफूलाई भने, काङ्ग्रेसले लोकतन्त्रवादी भन्छ भने समानहरूको बिचमा समान प्रतिस्पर्धाको आधारमा उसले राज्यको पुनर्संरचना गर्नुपर्दछ। त्यो भनेको चाहिँ नि स्वायत्त क्षेत्रहरू हुन्, विशेष संरचनाहरू हुन्। लाप्चाहरू कहाँबाट जित्छन्? शेर्पा मुख्यमन्त्री हुन्छ या उत्तर दक्षिण काट्यो भने? जिन्दगीमा हुँदैन। पोटर चाहिँ हुन्छ, त्यो त कन्फर्म छ। हिमाल चाहिँ चढ्छ शेर्पाले, त्यहाँदेखि बाहेक त उसले केही पनि गर्दैन। अघि एउटा हाम्रो कवि साथीले भन्दै हुनुहुन्थ्यो, उपेन्द्र सुब्बाले, यो त हैरान भयो दाइ, यो के अरे सङ्घीयता त बडा हैरान भयो, के गर्ने भनेर भनेको। मैले नै उहाँलाई सोध्ने, अब के गर्ने भने लिम्बुवान बनाऊ, अरू जेसुकै बनाऊ भनिदिनु पऱ्यो भनेर भन्दै हुनुहुन्थ्यो। अब राजनीतिक आन्दोलनले अनुमोदन गरिसकेको विषयमा फेरि छलफल चलाइरहने, फेरि बहस गरिरहने,
गौड कुरालाई मुख्य बनाउने? कहाँ यहाँ झगडा छ? यहाँ त चाहिँ सङ्घीयता नै नआउला, वर्णशङ्कर आउला आए पनि होइन, वर्णशङ्कर आउला भन्ने चाहिँ भइरहेको छ। अब सबैले चाहिँ के भने यस किसिमको, एकपल्ट म मधेसको कार्यक्रममा गएको थिएँ, तपाईँहरूलाई सुनाइदिन्छु। उपेन्द्रजीकै कार्यक्रममा गएको थिएँ, त्यहाँ मैले के अरे एकजनालाई सोधेको थिएँ, होइन यो तपाईँहरूले मधेसको दाबी चाहिँ कहाँसम्म हो भनेर मैले सोधेको थिएँ। जहाँसम्म मच्छर पुग्छ भनेर भन्नुभयो। अनि मच्छर त ताप्लेजुङ पनि पुग्छ त। अस्ति म जाँदा त टोक्यो त मच्छरले झुर्लाएरै सुतेको त। यस्तो खालको हुन्छ गोजीबाट निकालेर राजनीतिक आन्दोलनले अनुमोदन गरेको हुनुपर्छ। 126वटा कतिवटा यहाँ चाहिँ प्रदेश बनाउने होइन। निकट विगत के थियो? यो स्वरूपभन्दा, नेपालको यो स्वरूपभन्दा 52वटा गणराज्यहरू थिए। 22, 24, उपत्यकामा 3टा, उपत्यका पूर्व 3टा, त्यसले 52वटा हुन्छ। त्यो निकट विगत हुन सक्दछ। त्यसको निरन्तरता छ कि छैन? आज हामीले किन लिम्बुवान बनाउने भनेको छौँ भनेदेखि लिम्बू जातिको ऐतिहासिक पृष्ठभूमिको आधारमा भनेको। यहाँ एकल जातिको अघि मान्यजीले भन्दै हुनुहुन्थ्यो एकल जाति, के को एकल जाति? म देखाइदिन्छु अहिले। तपाईँहरूले लिम्बुवानको प्रस्ताव हेर्नुहोस् न, लिम्बूहरूको लिम्बुवान जन्य सङ्गठनको प्रस्ताव हेर्नुहोस् न। कहाँ उनीहरूले अग्राधिकार मागेका छन्? पदीय अग्राधिकार मागेकै होइन, विशेषाधिकार मागेको। त्यो त चाहिन्छ। मैले त अस्ट्रेलियामा एक के अरे बाहुनहरूले मलाई सोधे कि तपाईँ किन यो अग्राधिकारको पक्षमा हुनुहुन्छ भने, दुई कार्यकाल खाँदा लिम्बूले खाँदा के हुन्छ, केही बिग्रिँदैन भनेर मैले भने। अनिखेरि होइन यो त बिग्रिन्छ भने, वाडा अध्यक्ष भेटेको छैन मुख्यमन्त्रीको, उपमुख्यमन्त्री खाँदा हुँदैन, सञ्चार मन्त्री खाँदा हुँदैन, म जस्तो ट्याउट्याउले? कुन ठुलो कुरो हो? फेरि नेपालमा 6 महिनामा त्यो चाहिँ सरकार ढलिहाल्छ होइन। 2 कार्यकाल भनेको छ, 1 वर्षमा त पालो आइहाल्छ त 52को। कुन ठुलो कुरो? दिनपर्छ, किनभने लोकतन्त्र भनेको समानहरूको सीमान्तकृतहरूको व्यवस्था हो, के अरे सप्रान्तहरूको व्यवस्था होइन, तलबाट चाहिँ उठाउने व्यवस्था हो। त्यसले गर्दाखेरि मलाई चाहिँ त्यस्तो लाग्छ। भवानी दाइका कुरामा धेरै थपडी बजे, खुसी भयो मलाई। तर एउटा जटिल विषय उहाँले उठाउनु भएको छ। यतिको तहमा पुग्नु भएको व्यक्तिले आज यतिको प्लेटफर्ममा आएर सङ्घीयता नै आउँछ कि आउँदैन, संविधान नै आउँछ कि आउँदैन भनेर माननीय ज्यूकै अगाडि प्रश्न गर्दै हुनुहुन्छ। म उहाँबाट तपाईँको यो जिज्ञासालाई प्रश्न पार्न चाहन्छु। म 2टा कुरा पहिले राख्न चाहन्छु। समय एकदमै कम छ। हस्, एउटा बहुमतीय प्रक्रियाबाट चाहिँ संविधान निर्माणको काम किन अगाडि बढाइयो, यो गरिनु हुँदैन थियो भनेर प्रशान्तजीले हाम्रो ध्यान आकर्षण गराउनु भएको छ। यो सहमति शब्दावली 6 वर्षको अभ्यासमा, 5 वर्षको अभ्यासमा सहमति शब्दावली नेपाली राजनीतिमा प्रयोग गर्न नपाए हुन्थ्यो, त्यसको विकल्प खोज्न पाए हुन्थ्यो भन्ने चाहिँ आम जनमानसमा परेको छ। सहमति 5 वर्ष पनि नहुने सहमति कस्तो सहमति हुन्छ? र संविधान सभाको संरचना बन्दा, पहिलो संविधान सभा र दोस्रो संविधान सभाको संरचना बन्दाखेरि आएको परिवर्तनलाई, जनताको मतलाई सम्मान गर्ने परिपाटी हामीसँग रहन सकेन भने त्यसलाई जे वाक्यले भए पनि गाली गर्न सकिन्छ। तर यदि आम नेपाली जनताको मनोभावनालाई बुझ्ने हो भने राष्ट्रिय एकताको पक्षमा र जातीय सहिष्णुताको पक्षमा बलियो गरेर यसपल्टको संविधान सभाले मत प्राप्त गरेको छ। त्यो कुरालाई हामीले आत्मसात गर्न सक्नुपर्छ र नेपालका जनताहरू जातीय सहिष्णुताको पक्षमा छन्, राष्ट्रिय एकताको पक्षमा छन्। यो कुरालाई यो संविधान सभाको पछिल्लो चुनावले प्रकट गरेको छ। दोस्रो कुरा म के भन्न चाहन्छु भने, म कसको प्रतिनिधि? म झापाको क्षेत्र नम्बर 1बाट यहाँका जनताले निर्वाचित गराएर गएको प्रतिनिधि, केशव कुमार बुढाथोकीजी 5 नम्बर क्षेत्रबाट निर्वाचित प्रतिनिधि, कृष्ण सिटौलाजी 3 नम्बर क्षेत्रबाट निर्वाचित प्रतिनिधि, दीपक कार्कीजी 6 नम्बरबाट र हाम्रो पार्टीका अध्यक्ष 7 नम्बरबाट निर्वाचित प्रतिनिधिहरू विभिन्न हुनुहुन्छ। मैले अस्ति एउटा प्रसङ्गमा भने, हामी पूर्व क्षेत्रका सभासदहरू 152 जना एक थलोमा हामी उपस्थित भयौँ। एक थलोमा उपस्थित हुने छलफल गर्नका लागि, यो प्रदेशका बारेमा हामी चिन्तन गरौँ, छलफल गरौँ भनेर। त्यहाँ हामी 130 जना उपस्थित भयौँ। 130 जना हामी मधेसका जनताहरूको, पहाडका जनताहरूको, विभिन्न क्षेत्रका जनताहरूको मत प्राप्त गर्ने व्यक्ति हौँ। अमृत अर्यालजी 85% मधेसका जनताहरूको प्रतिनिधित्व गर्ने मोरङको प्रतिनिधि हुनुहुन्छ। हामी सबै सहभागी भयौँ।
त्यो सहभागिताका बीचमा हामीले हिमाल पहाड तराईका संरचनाहरूको खाका जुन आएको छ त्यो खाकाप्रति हाम्रो मत एकता व्यक्त भयो। यसमा मत डिफर गर्ने मान्छेहरूको सङ्ख्या 22 जनाको रह्यो 152 जनामा। हामी आम जनताहरूको त्यो भावना र त्यो मनोभावनालाई बोकेर संविधान निर्माण गर्ने पक्षमा रहने कि कुनै एक मान्छेका आफ्ना अनुकूलताका लागि यो प्रदेशको संरचना निर्माणको कुरालाई यो खोलाबाट हुलाकी मार्गबाट सिमाना लगाएर भए पनि भद्रपुरबाट वीरगञ्जसम्म बनाउनु पर्छ भन्ने मनोकांक्षा कति ठिक छ। अनि पर त्यो इनरुवानिरको एउटा नदी छ झुम्कानिर, त्यो नदीबाट उतापट्टि भए मात्रै पनि चाहिँ काटिनुपर्छ भन्ने तर्कहरू कति ठिक छन्, यी विषयमा पनि विवेचना भएको छ। यसर्थ हामी आफू म यो भूभागबाट भोलि गएर म के बन्छु भन्ने कुरासँग होइन, 100 वर्ष पछाडि नेपाली जनताहरू यहाँ एकताबद्ध भएर यो समृद्ध राष्ट्रमा कसरी बाँच्न सक्छन् भन्ने कुराका आधारमा हामीले राज्यको पुनर्संरचनाको खाका तयार गर्नुपर्छ, यो आधारमा निर्माण गर्नुपर्छ भन्ने मान्यतालाई हामीले बोकेका छौँ। अर्को कुरा सङ्घीयता नै बन्छ कि बन्दैन, जहाँसम्म संविधान सभामा आफ्ना हटहरू प्रकट गर्ने अनि कुर्सी र तोडफोड गर्ने खुर्सानीका धुलोहरू नै प्रयोग गर्ने तहसम्म हामी दुर्व्यवहारमा उत्रन्छौँ भने यो प्रश्न उतापट्टि फर्कन्छ। यो प्रश्न सङ्घीयताको प्रश्नमा कमिटमेन्ट गरेर आफ्नो खाका 2/3 बहुमत सहित प्रस्ताव गर्ने राजनीतिक दलहरूपट्टि फर्किन आवश्यक छैन। यो प्रश्न जो मान्छेहरू जुन शक्तिहरू अहिले संविधान सभाबाट संविधान निर्माणको प्रक्रियामा सामेल नभएर बाहिर जाँदैछौँ, यो प्रश्न त्यता फर्किनुपर्छ जस्तो मलाई लाग्छ। जहाँसम्म संविधान पनि आउँछ र सङ्घीयता सहितको संविधान आउँछ, त्यो पहिचान सहितको संविधान आउँछ, त्यो सामर्थ्य सहितको संविधान आउँछ, त्यो नेपाल राष्ट्रको एकताबद्धताको पक्षमा आउँछ, जातीय सहिष्णुताको पक्षमा आउँछ र संविधान आउँछ भन्ने कुरामा हामी ढुक्क छौँ, ढुक्क भएर अगाडि बढेका छौँ। धन्यवाद। धन्यवाद। ढुक्क कति हुने अहिलेसम्मको परिस्थितिले कति बनाउँछ त्यो हामी आफूले मनन गर्ने कुरा भयो, तर आशा गरौँ, किनभने सकारात्मक सोच राखेर अगाडि बढौँ। अब म माइकलाई फ्लोरतिर ओपन गर्न चाहन्छु। म कृष्ण खनाल, तपाईँको बहस सुन्दाखेरि मलाई अलिकति दुईवटा कुरा सेयर गर्न मन लाग्यो। पहिलो कुरा, म उसँग सहमत छु प्रशान्तजीसँग, संहिता हामीले किन खोजेको? विकासको लागि होइन। विकास संहिता बिना विकास हुन सक्दैन भन्ने कुरा होइन, विश्वको इतिहासले त्यो मान्दैन। संहिता हाम्रो सामाजिक विविधताको व्यवस्थापनका लागि, विविधताले द्वन्द्व ल्याउँदो रहेछ, त्यो विविधताको व्यवस्थापन गर्न सकेन भने विभाजनतिर जान्छ। नेपाल अझै विभाजित समाज होइन, विविधतायुक्त समाज हो। विविधताको व्यवस्थापन गर्न सकेन भने विभाजनतिर जान्छ। कतिपय विदेशी नेपाल एकदम डिपली डिभाइडेड सोसाइटी भनेर भन्छ, म सधैँभरि असहमति जनाउँछु, यो होइन। विभाजित समाजको राज्यको एउटा उदाहरण अथवा जातीय संहिताको उदाहरण बोस्ने हर्जगोभिना हो, जहाँ त्यहाँ 3टा प्रमुख जाति चाहिँ एउटै राष्ट्रपतिमा सहमत हुन सक्दैन। 3टाले आफ्नो समुदायको 1-1 जना प्रतिनिधि राष्ट्रपति चुन्छ, अनि ती 3 जनाको प्रेसिडियमले पालैपालोमा 1-1 वर्ष राष्ट्रपति चलाउँछ। विभाजन भनेको त्यतातिर त्यो कुरा हो। मान्छे एउटै संस्थामा विश्वास गर्दैनन्, अलग अलग संस्थाहरू, हरेक जातिपछि अलग अलग संस्था गर्छन्। तर अहिलेसम्म तपाईँहरू भाग्यमानी हुनुहुन्छ, नेकपा एमाले आफ्नो पार्टी सङ्गठनले त सबै जातजाति समेटेको छ, तर त्यतिमै ढुक्क भएर बस्नु त पुग्दैन। अर्को कुरा, प्रक्रियाको कुरा गर्नुहुन्छ, एउटा मलाई लाग्छ अहिले भारतीय जनता पार्टी संविधान संशोधन गरी राम्रो हैसियतमा छ। त्यो पार्टीको नारा अखण्ड हिन्दुस्तान, अहिलेको हिन्दुस्तान अखण्ड हिन्दुस्तान, धर्मनिरपेक्षताको विरुद्धमा उसले त्यो धर्मनिरपेक्षता हटाउन सक्छ, प्रक्रियाबाट सक्छ उसले। तर अहिले मैले बिहान भन्दै थिएँ, यहाँ हुनु थियो मान्यजी हुनुहुन्थ्यो, प्रशान्तजी आइपुग्नु भएको थिएन, त्यो ग्राउन्ड रियालिटी अर्कै छ। काङ्ग्रेस एमाले सहित असाध्यै राम्रो बहुमत छ अहिले, तर संविधान बनाउनलाई त्यो पर्याप्त बहुमत होइन, प्राविधिक बहुमत त भयो। संविधान बनाउनका लागि त्यो ग्राउन्ड रियालिटी बोक्न सकेन भनेदेखि बिजेपीले सक्छ अहिले, तर बिजेपीले संविधान संशोधन गरेर भारतलाई हिन्दू राज्य बनाउँछ जस्तो मलाई लाग्दैन। ग्राउन्ड रियालिटी दिँदैन, यति बुझेको छ कति बिजेपीले त्यो भनिरहन्छ। त्यसरी विकास कसरी खोज्ने भनेको यति जान सके हुन्थ्यो जस्तो लाग्छ। संहितालाई भाषणको विषय भयो, अब चर्को भाषण गरेर कहीँ पुगिँदैन भगवान्जी। चर्को भाषणले संहिताको
थप समस्या मात्रै ल्याउँछ, अग्लो दर्शाउँछ। त्यसमा अलिकति विवेकपूर्ण बाटो चाहिँ खोज्नु पर्ने हो कि त्यतातिर तपाईँको ध्यान गइदियो भनेदेखि एउटा विकास पाउन सक्छ। मैले यही कुरालाई सेयर गरेँ। सर्वप्रथम त म एउटा निश्चित जाति क्षेत्री बाहुन लिम्बू कुनै पार्टी एमाले काङ्ग्रेस नभइकन एउटा स्वतन्त्र नेपालीको नाताले एक दुईवटा प्रश्न गर्न गइरहेको छु। 126वटा भन्दा बढी जाति र 96वटा भन्दा बढी राष्ट्रिय भाषा भएको देशमा आज जातीयताको नाममा संघीयतामा लान खोजिँदैछ। हामी बाहुन क्षेत्री मधेसी लिम्बू थारूहरूले त आफ्नो प्रदेश पाउलान्, तर पुस्तादेखि जङ्गलमा बस्दै आएका राउटे कुसुन्डा यिनीहरू जातिहरूले के आफ्नो राज्य पाउँछन्, के उनीहरूले पनि आफ्नो हक अधिकार पाउँछन्? र अर्को प्रश्न रहेको छ, पहिला हाम्रो देशमा 5 विकास क्षेत्रमा विभाजित थियो र अहिले आएर त्यो सफल हुन सकेन र हामी त्यसलाई संघीयतामा लान खोज्दैछौँ। के संघीयतामा जाने बित्तिकै देश आफै विकास हुन्छ र फिल्टरबाट आएको शुद्ध पानी जस्तो हुन्छ? अनि अर्को कुरा, हामी भारतलाई नै हेरौँ न, त्यहाँ पहिला सिख हिन्दू मुस्लिमहरूलाई एक आपसमा लडाएर जुन अङ्ग्रेजले राज्य गरे, त्यसरी नै मलाई त लाग्छ हामीले जात जातिमा लडाएर आफ्नो सत्तामा पुग्न मात्र खोजिरहेको छ। र अर्को प्रश्न रहेको छ, हामीलाई पहिचान दिलाउँछु भन्नुहुन्छ तपाईँहरू होइन? तपाईँ त रविन सर हाम्रो संसद भवनमा पनि जानुभयो, उहाँ देख्नुभयो। अब हामी संघीयतामा जाने बित्तिकै के गर्ने भन्ने कुरा 601 सभासदलाई नै थाहा छ। म एउटा घटना सम्झिन्छु। जति बेला उनीहरू पहिचान दिलाउने भन्दै संसद भवनमा कुरा उठाइरहेका थिए, त्यति बेला माइक र कुर्सी फाकेर ताण्डव देखाइरहेका थिए। यसले हाम्रो विश्व समुदायमा कस्तो पहिचान झल्कायो होला? के हामी नेपालीहरू एक भएर बसेका रहेछौँ कि एक आपसमा लडेका रहेछौँ भन्ने पहिचान देखायो। वर्षौँदेखि हामी सयौं थुङ्गा फुल्का हामी एउटै माला नेपाली भन्दै गीत गाइरहेका छौँ। खोइ त कहाँ गयो त्यो गीत? हामीले किन गाउनु त्यो राष्ट्रिय गीत? जबकि हामी एक छैनौँ, हामीमा आफ्नो जातीय अहम छ, हामीलाई यो राज्य चाहिन्छ त्यो राज्य चाहिन्छ भन्दै हामी माग गर्छौँ भने कहाँ गयो हाम्रो राष्ट्रियता? हामीले आफ्नो जातीयताको कुरा गर्दै राष्ट्रियता भुले जस्तो मलाई लाग्दछ। मेरो नाम विकास राई, म इलामबाट। मेरो सानो जिज्ञासा भन्दा नि यो विचार हो, बहुसङ्ख्यक राज्य बनेपछि तिनीहरू त्यहाँ बस्ने कम सङ्ख्यालाई कसरी सम्बोधन अहिले राजनीतिमा अविश्वास भन्नु या यो के हो, अथवा आफू अनुकूल परिभाषा जस्तो सहमति भइसकेका कुराहरू मानिने भनेर सबै दलहरू एकै ठाउँ बसेर सहमति गरिसकेर बाहिर निस्केर अनि पछिको दिनहरूमा भन्ने फलाना पार्टीले हाम्रो कुरा मानेन, सहमति अनुसार चलेन भनेर एक अर्कालाई आरोप लगाउने जस्ता कुराहरू अनि 12 बुँदे सहमतिका कुरा मैले 12-13 वर्षको उमेरमा सुनेको थिएँ। अब जातीय संघीयतामा देश बन्छ अरे, संघीयतामा देश बनेपछि अब आफ्नो बाबुबाजेवा कहाँ बस्नुभएको थियो वही स्थानमा गएर खोजेर बस्नुपर्ने अथवा आफ्नो जातीयत्व खोज्दै जानुपर्ने अवस्था हुन्छ अरे भनेर मलाई दुःख लागेको थियो। अनि प्रश्न स्पष्ट आओस् न, कसलाई राख्ने हो? यहाँ संघीयतालाई जोडेर पहिचानको कुरा पनि थियो। वास्तवमा हामी विगत 5-7 वर्षदेखि लताडिएको र यो अत्यन्तै पीडादायी र हरेक नेपालीको अन्तर्हृदयमा छिया भएको शब्द पनि हो, हामी अनभिज्ञ छौँ। तर संघीयता आफैमा डिप्लोमेटिक शब्द हो र यो संघीयता यदि त्यो डिप्लोमेटिक तरिकाबाट आउने हो भने आफैमा एकजना जस्तो अहिले चित्रबहादुर केसीलाई पनि आपत्तिजनक विषय हुँदैन। सहजताको जहाँसम्म पहिचान मैले अलिकति यसलाई दार्शनिक फेरेर भन्छु। पहिचान के हो त? पहिचान आफैमा जातीय राज्य होइन। पहिचान आफैमा जातीय राज्य होइन। पहिचान त मेरो भूषा, म नेपाली हुँ, मेरो पहिचान के हो? नेपाल होइन, नेपालीत्व भनेपछि जब जातीयतालाई पहिचान बनाइन्छ भने त्यो पहिचानको मृत्यु हो। यसको सवालमा भवानीजीलाई म अलिकति प्रश्न पारिदिनु हुन आग्रह। मेरो नाम मोहन कार्जी, म यहाँ पत्रकार हो। नसुन्नु सुन्नु मात्रै लागेको तर नसोचिकन रहन सकेन। यो अवसर हो। 4 जना जो अहिले अतिथि हुनुहुन्छ यहाँ प्यानलिस्टहरू सबैजनालाई तपाईँलाई एकैचोटि सोध्ने मौका पाएको छौँ। यो जुन संहिताको जुन नामाकरणको विवादित विषय छ, तपाईँहरू 4 जनाले छोटो एक लाइनमा भनिदिनुहोस्, तपाईँहरू जनताको मतद्वारा यसलाई अनुमोदन गराउन चाहनुहुन्छ कि चाहनुहुन्न? तपाईँहरूको विचारमा के हो? अहिले नेताहरूले बसेर कोठामा बस्दाखेरि विवाद भयो, मिलेन भने अब यसलाई भविष्यमा जनतामा लगेर
के नाम राख्ने भन्ने कुरामा तपाईँहरू चाहिँ व्यक्तिगत रूपमा सहमत हुन्छ कि हुन्न? देशमा आश्रित हुनुभएका सबै यता मेरो प्रश्न त्यो त्रिभुवन विश्वविद्यालयको मानवशास्त्र विभागले गरेको एउटा अध्ययनमा संहिता र पहिचान बुझ्ने मान्छेहरू चाहिँ 20% मात्रै छन् भनेर एउटा अध्ययन गरेको छ। कतै यो संहिता र पहिचान चाहिँ नेपालका सीमित बुद्धिजीवीहरूको बौद्धिक विकास गर्ने माध्यम मात्र त बनिरहेको छैन भन्ने एउटा क्वेसन। दोस्रो क्वेसन, बिहान मैले एउटा चर्चित लेखकको एउटा आर्टिकल पढेको थिएँ, त्यहाँ भनिएको थियो महेन्द्रीय राष्ट्रियवादको विभेदकारी झन्डा हलाउँदै आयो 7 प्रदेशको युद्धमुखी खाका। यस्तो 7 प्रदेशको युद्धमुखी खाकालाई जबरजस्ती गणितको आधारमा पारित गरेर एकपक्षीय संविधान घोषणा भयो भने त्यो घोषणा भएको भोलिपल्टै त्यो संविधान च्यातियो भने त्यसको जिम्मेवारी कसले लिने? यो दोस्रो प्रश्न। अब तेस्रो, मुलुक टुक्रिने, जातीय विखण्डन आउने, साम्प्रदायिक दंगा फैलिने भय खडा गरेर संहितालाई नै असफल पार्ने कतै यो चेष्टा त भइरहेको छैन? यो प्रश्नको उत्तर चाहन्छु। लागेको थियो कि त्यही पनि अब